प्रचण्ड सरकार धर्म राउन थालेको हो, धर्मको स्थितिमा हो सर यो सरकार, चाहे जोसुकैले चलाओस्, प्रचण्ड र ओली मिल्दै गर्दा त्यो चाहना पुरा हुँदैन जुन आलो पालो भनिन्छ नि, प्रचण्डले दिनुहुन्न भन्ने लागिरहेछ ओलीलाई तपाईँको बुझाइमा? प्रचण्डप्रति त्यति धेरै न ओलीले विश्वास गरेका छन् न अहिलेको अवस्थामा देउबाले विश्वास गरेका छन्। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्ता गठबन्धनमा फेरि खटपट आउन थालेका समाचार सार्वजनिक भइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विकासका लागि भनेर सरकारमा गएको तर त्यही नभएपछि कसरी सन्तुष्ट हुनु भनेर आफू निकटका नेताहरूलाई नेकपा एमाले संसदीय दलको बैठकमा नै उहाँले भन्नुभएको भन्ने विषय सार्वजनिक भएको छ एकातिर, अनि अर्कातिर राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री बन्नुभएका युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकारलाई दिएको विश्वासको मतबारे समीक्षा गर्ने बेला आएको र आफूहरू राजीनामा पत्र बोकेर हिँडिरहेको मात्रै, त्यसमा मिति लेख्न मात्रै बाँकी रहेको भनेर भन्नुभएको छ। सत्तारूढ दलहरूका नेताहरूकै तर्फबाट यी र यस्ता अभिव्यक्ति आउनुले के सङ्केत गर्छ? हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरमा केन्द्रित रहेर कुराकानी गर्छौँ र अन्य समसामयिक राजनीतिका विषयमा त केन्द्रित हुन्छौँ नै। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक, उहाँलाई म स्वागत गर्छु। स्वागत छ। हस्, धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? एकदम ठिक छ। अहिले सत्तारूढ दलहरूका बिचमा खटपट आउन थालेको भन्ने खबर सार्वजनिक भएको छ। अघि मैले पृष्ठभूमिमा पनि भने एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई, त्यसै गरी राष्ट्रपाका तर्फबाट मन्त्री बन्नुभएका विराज भक्त श्रेष्ठको भनाई, यो के हो, के हुँदैछ देशमा? हेर्नुहोस्, समसामयिक प्रश्नको लागि धन्यवाद तपाईँलाई। अब यो चाहिँ हेर्नुहोस्, अब पहिलादेखि नै हामी यस्तै विषयमा छलफल गर्दै थियौँ मिडियामा, तपाईँकै मिडियामा पनि हामीले धेरैचोटि छलफल गरिसकेको हो। यो यस्तो तरल चाहिँ राजनीतिक अवस्था कसरी निर्माण भएको छ भनेर भन्नुभयो भने यो के अरे निर्वाचन प्रणालीकै कारणले यस्तो तरल राजनीतिक व्यवस्थाको प्रादुर्भाव भएको हो। जस्तो हाम्रो संविधानमै त्रुटि छ, किन भन्दा निर्वाचन प्रणालीमा त्रुटि भएको कारणले यो भोलि लामो दिन लामो समयसम्म यसको लम्बिने सम्भावना छ भनेर हामी पहिलादेखि नै कुरा गर्दैछौँ। त्यसको परिणामस्वरूप यो निर्वाचनले पनि, गएको निर्वाचनले पनि यस्तै किसिमको हङ पार्लियामेन्ट, अब त्यहाँ अब गभर्मेन्ट बनाउँदा पनि चारवटा पाँचवटा पार्टी नमिलिकन गभर्मेन्ट बनाउन नसक्ने अवस्था, अहिलेकै हिसाबले हेर्ने हो भने अब कङ्ग्रेस र एमाले पहिलो र ठुलो दल, कङ्ग्रेस पहिलो ठुलो दल, दोस्रो ठुलो दल चाहिँ एमाले, यो दुईवटा मिल्ने सक्ने सम्भावना एकदम न्यून। अब यो दुईवटा मिल्न सक्दा त दुईवटाको मात्रै सरकार हुन्थ्यो, यो दुईवटा नमिल्दाको अवस्था हुँदा चार पाँचवटा दल नमिलिकन त सरकार बन्ने अवस्था कुनै पनि हालत निर्माण हुँदै हुँदैन। अब यस्तो अवस्थामा यो बैशाखी टेकेर उभिएको मान्छे त्यो बैशाखीले नछोडिन्जेल त खुट्टै जस्तो लाग्ला, तर जुन दिन बैशाखीले छोड्छ त्यो दिन त आखिर मसँग खुट्टा रहेनछ, त्यस कारणले म धानिन सकिनँ र यो बैशाखीले मलाई पल्टायो लडायो बैशाखीले धोका दियो भन्नुपर्ने अवस्था त जहिले पनि निरन्तर रूपमा रहि नै रहने भयो नि। प्रचण्ड सरकार धर्म राउन थालेको हो, धर्मको स्थितिमा हो सर यो सरकार, चाहे जोसुकैले चलाओस्, चाहे शेरबहादुरले चलाउन्, चाहे राप्रपाले चलाओस्, चाहे केपी ओलीले चलाउन्, चाहे प्रचण्डले चलाउन्, सधैँ धर्म हुने नै हो, धर्मको प्रकृतिमै रहेको अडिएको व्यवस्था हो अहिलेको यो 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 सरकार, चाहे जसुकैले चलाए पनि। अब यसमाथि त प्रचण्ड त झन् कस्तो भने तेस्रो ठुलो दलको चाहिँ नेताले नेतृत्व गरेर अहिलेसम्म प्रधानमन्त्री चलाइरहनु भएको छ, कुन खेल खेलिरहनु भएको छ, कसरी यिनीहरूलाई चाहिँ नि सञ्चालन गरिरहनु भएको छ, अब त्यो टिकटम त उहाँसँग होला, अब हामीले अहिले यसरी चलिरहनु भएको छ भन्न त मिलेन। अब पहिलो दल पनि हेरेको हेरै छ, दोस्रो दल पनि हेरेको हेरै छ, उहाँलाई नै जबरजस्त रूपमा ल जिम्मा तपाईँ लिनुहोस्, हामी जे पर्छ सहयोग गर्न मात्रै तयार छौँ भन्ने हिसाबले अगाडि बढिराखेका छन्। अब हेर्नुहोस्, लोपपाप कसलाई नहोला, लोपपाप नभएको अब जोगी हुनलाई राजनीति कसले गरेको होला र जो फेरि पनि जोगी हुनलाई राजनीति नगर्दै गर्दा केपी ओलीलाई पनि त प्रधानमन्त्री झोकचाल बन्ने झोकचाल ल्याउनसक्छ, शेरबहादुरलाई झोक चलिराखेको छ, ऊ त छचोटि प्रधानमन्त्री हुँदैछु, सातचोटिसम्म हुने त मलाई ज्योतिषले भनेको छ भन्नु पनि भन्दैछन्, भनेपछि त भोलि केपी ओलीलाई नै त्यस्तो किसिमको ठाउँबाट कुराकानी आएर ल तपाईँ नै चलाउनुहोस् न त आगामी दिनमा चुनावसम्म नै भन्ने खालको प्रस्ताव आयो भने त भोलि केपी ओलीले चाहिँ नि यो आँट नगर्लान् भन्न त सकिँदैन।
त्यसकारणले पनि केपीओलीले एउटा कार्ड फाले हुन सक्छ. अहिले कहीँ कतैबाट नि कुनै प्रकारको ग्रिन सिग्नल एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आइसक्यो तपाईँको बुझाइ होइन आइसक्यो र त्यही कारणले एमाले अध्यक्ष केपी शर्मा ओली यो अहिलेको बजेटप्रति नै असन्तुष्ट अनि उहाँ राष्ट्रपाका नेताहरूप्रति नै उहाँ आक्रामक रूपमा बेला बखत प्रस्तुत भइरहनु भएको छ. यसको कारण त्यो हो त एउटा. अब तपाईँलाई मैले दुईवटा कारण दिन्छु यसमा. पहिलो कुरा तपाईँले अघि भने जस्तै केपी ओलीलाई ग्रिन सिग्नल अहिले होइन पहिले आएको हो, सरकार बन्नुभन्दा अगाडि नै आएको हो. कसले कङ्ग्रेसले त केपी ओलीलाई बन्नुहोस् नै भनेको हो नि, बन्नुहोस् तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भनेको हो नि. त्योभन्दा पनि नेपाली काङ्ग्रेस र माओवादी सत्तामा रहिरहेको वक्तमा एमाले चाहिँ कङ्ग्रेसलाई चाहिँ त्यो प्रस्ताव गरेको कङ्ग्रेसका तर्फबाट एमालेलाई चाहिँ कहिले आयो होइन यो सरकार बन्नुभन्दा अगाडि आएको कुरा हो. यो सरकार बन्नुभन्दा अगाडि यो अहिलेको प्रचण्ड सरकार चाहिँ पछिल्लो प्रचण्ड सरकार अघिल्लो नि प्रचण्डै सरकार हो. पछिल्लो प्रचण्ड सरकार बन्नुभन्दा अगाडि त केपीओलीलाई तपाईँ नै बन्नुहोस् बरु भन्ने किसिमको ग्रिन सिग्नल त त्यति बेला पनि आएको हो नि, मिडियामा पनि आएको हो त्यो कुरा. अब यो कुरा केपी ओलीको मुखले चाहिँ बोलेका छैनन् र राष्ट्रपाको अध्यक्ष त ले त अस्ति नै बोलिसके, मलाई टेबलमा साइन गर्नलाई राखिदिएकै हो, मलाई नै प्रधानमन्त्री स्वीकारेको हो भनेर बोलिसके. भएपछि यो अवस्थामा त जति बेला पनि त केपी ओलीले ग्रिन सिग्नल आउनसक्छ. एक अर्को कुरा, अब अर्को लजिक दिन्छु तपाईँलाई. अब राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो वैकल्पिक दलको रूपमा खडा भएको दललाई ठेगान लाउनु थियो यी सबै दलहरू मिलेर. कहिले काङ्ग्रेसले ठेगान लाउने कोसिस गर्यो होइन, कहिले माओवादीले ठेगान लाउने कोसिस गर्यो र कहिले एमाले पनि प्रयोग गर्ने ठेगान लाउने कोसिस गर्यो. अब यो कोसिस अब लगभग पुरा भइसक्यो जस्तो देखिन्छ. किन भन्दा हिजो रवि लामिछानेको चाहिँ भनाइले पनि यो कुराको पुष्टि गर्छ. किन भन्दा हामीले राम्रो काम चाहिँ गर्न सकेनौँ तर नराम्रो काम पनि गरेनौँ र यसैलाई राम्रो मान्नुपर्छ भन्दै गर्दा कहीँ कतै भोलि उनीलाई उपयोग गर्दा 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 अब उनी चाहिँ नि उनलाई अब जनमानसमा चाहिँ नि अस्वीकार्य भइसक्यो भन्ने भइसके भए त अब त जति बेला पनि यो खाइपाई आएका दलहरूसँग त सबै कुरा अनुभव छ होइन, उनीहरूको हैसियत पनि छ. एक किसिमले पहिलो र दोस्रो पार्टी छन्, हैसियत पनि छ होइन. एउटा हैसियत भएको पार्टीले त यी हैसियत नभएका फुच्चाहरूलाई चाहिँ विश्वास गरेर हामीले त्यत्रो यत्रो पद दिएर यिनीहरूले अकर्मण्य यिनका व्यवहार हेर्दा हेर्दै हामी किन चुप लाएर बस्ने, बरु पद हामी नै लिन्छौँ, अहिले केही गर्न सक्यो हामी नै गर्छौँ भन्ने सोच बोलाएको. अहिले चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीले जुन प्रकारको अभिव्यक्ति सार्वजनिक गरिरहनु भएको छ त्यो चाहिँ उहाँको बजेटप्रतिको या विकासप्रतिको जुन विकासको गतिप्रतिको असन्तुष्टि या सरकारको नेतृत्व गरिहाल्ने त्यो उत्कट चाहना केले चाहिँ काम गरे सर. अब विकासको गति अगाडि बढाउने उत्कट चाहना उहाँहरूले राखेको भए त 35 वर्षसम्म शासन त उहाँहरूले गरे हो नि, चाहे सत्ता पक्षमा बसेर होस् चाहे प्रमुख प्रतिपक्षमा बसेर होस् त 35 वर्षसम्म त उहाँहरूले शासन गरे हो. यो 35 वर्षसम्म उहाँहरूको यस्तो उत्कट चाहना यदि हुन्थ्यो भने 35 वर्षमा किन भएन त्यही त्यसैले देखाइहाल्छ, प्रष्ट बनाइहाल्छ, यही विषयले प्रष्ट बनाइहाल्छ. होइन उहाँको सत्तामा बस्ने उत्कट चाहना भनेर तपाईँको पछिल्लो प्रश्नले चाहिँ के देखाउँछ भने त्यो चाहिँ सम्भव छ. किन भन्दा सत्तामा बस्ने उत्कट चाहना उहाँलाई पनि छ र शेरबहादुरको त झन् कुरै नगरौँ, मैले अघि नै भनिसकेको छु 7 चोटि प्रधानमन्त्री हुन्छ भनेर. अनि त्यो चाहना छ नि जस्तो प्रचण्ड र ओली मिल्दै गर्दा त्यो चाहना पुरा हुँदैन, जुन आलो पालो भनिन्छ नि प्रचण्डले दिनुहुन्न भन्ने लागिरहेको छ ओलीलाई तपाईँको बुझाइमा. प्रचण्डप्रति त्यति धेरै न ओलीले विश्वास गरेका छन् न अहिलेको अवस्थामा देउबाले विश्वास गरेका छन्। प्रचण्ड त यस्तो पात्र ठहर भइसक्यो कि अब कसैले पनि विश्वास गर्न नसक्ने पात्र ठहर भइसक्यो. उनी जहिले पनि बिचमा बसेर मदानीको भूमिका गरिराखेका थिए, त्यो पनि फलामको मदानीको भूमिका गरिराखेका थिए. अब त्यो मदानीको भूमिका होइन, अब माटोको ठेकीको भूमिका गर्नुपर्ने अवस्थामा उनी पुग्छन्। किन भन्दा जति बेला पनि फलामको मदानीले ठोक्किन साथै ठेकी फुट्न सक्ने अवस्था आउँछ नि, हो त्यो अवस्थामा उनी पुग्न सक्छन्, त्यो पुर्याइन सक्छ. किन भन्दा उनको अहिलेसम्मको चरित्र हेर्दै गर्दाखेरिमा चाहिँ उनी कसैका लागि पनि विश्वासयोग्य पात्र भएनन्, एमालेका लागि पनि विश्वासयोग्य पात्र भएनन्। कहिले एमालेसँग मिलेर सरकार बनाउने, एक महिना बस्ने फेरि काङ्ग्रेसले टाँसिन जाने, फेरि काङ्ग्रेसले जति बेला पनि छोडेर फेरि एमालेमा आउनु सक्ने भएपछि अब यदि अर्को पार्टी हुन्थ्यो भने अर्को पार्टीमा पनि उनी जान सक्थे. भनेपछि यति अविश्वासको पात्र भइसकेका कारणले अब उनको पालो भने चाहिँ किनारामा बस्ने नै हुनसक्छ भन्ने मलाई लाग्छ. अब तपाईँको बुझाइ चाहिँ एमाले र काङ्ग्रेस मिल्न सक्छन् होइन, सम्भावना त्यो छ सम्भवतः. अब तपाईँलाई यो मिल्न सक्छन् भन्नेको कारण चाहिँ के कुराले पुष्टि हुन्छ भने सिद्धान्त त पहिलो र दोस्रो पार्टी मिल्दैन संसार भन्ने नि सिद्धान्त त कहिले कहिले कुन अवस्थामा मिल्छ भने अब दुवैले दुवैलाई लुकाउन छिपाउन अथवा बचाउनु पर्ने अथवा ज्यान जोगाउने धन जोगाउने वातावरण निर्माण गर्नुपर्ने अवस्था निर्माण भयो भने चाहिँ यस्तो पनि हुनसक्छ.
तपाईले भने यस्तो पनि हुन सक्छ जस्तो यहाँ नेपालमा नि पहिलो र दोस्रो दल मिलेको मिलेर सरकार बनाएको उदाहरण छँदैछ यो भन्दा अगाडि संविधान पास गर्ने बेलामा थियो त्यस्तै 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 प्रकारले नि नेपाली कांग्रेस र नेकपा माले मिलेर सरकार बनाउन सक्ने सम्भावना छ हो कस्तो भने यस्तै अवस्थामा तपाईले जोगाउने धन जोगाउने या ज्यान जोगाउने जो कुरा गर्नुभयो नि एमाले र कांग्रेसका नेताहरू एक ठाउँमा त्यो धन र ज्यान जोगाउनका लागि उभिन सक्छन् भन्ने आशयका साथ तपाईले यो भनिरहँदा नि जस्तो के त्यो बानेमा चाहिँ ज्यान र धन जोगाउने भनेर भन्न सक्छ हेर्नुस् अहिले इनीहरूमाथि जे जति आरोप आइलागेको छ जे जति मुद्दाहरू इनीहरूलाई आइलागेको छ यी सबै कुराले के देखाउँछ भने कतिपय अवस्थामा इनीहरूले अब ज्यान र धन जोगाउने उत्कट चाहना र इच्छा राखेनन् भने अथवा त्यो लेभलमा यिनीहरू पुग्न सकेनन् भने जति बेला पनि जुनसुकै नेता जेल जान सक्छ जुनसुकै अर्को नेता अर्को पार्टीको नेता पनि जेल जान सक्छ किन भन्दा यिनीहरूको मुद्दाको प्रकृति हेर्नुहोस् न सबै अदालतमा छन् त मुद्दा जति बेला पनि जान सक्छन् अब त्यो नजानुको लागि त यिनीहरू मिल्नुपर्ने अवस्था हुन्छ हो यति बेला पनि यति बेला मिलेको थियो तपाईँले यो प्रश्न उठाउनु भयो नि संविधान बनाउने बेलामा किन भन्दा यी सबै विदेशी एजेन्सीहरूको टुल्स भएर काम गरिराखेका थिए अब संविधान नबन्ने अवस्था आयो पछिल्लोचोटिको संविधान सभाले पनि संविधान बनाउन नसक्ने फाइनल डिक्लेयर गर्न नसक्ने अवस्था आयो आइसकेपछि अब त यो अवस्थाबाट चाहिँ मुक्ति लिनुपर्छ है अब हामीले जुन ज जसको नुन खाएका थियौँ ज जसको धन खाएका थियौँ ज जससँग फाइदा लिएका थियौँ ती सब ज जसका आशीर्वादले हामीले पद लिएका थियौँ ती सबै अब रिसाउँछन् र हामीलाई एउटै खाल्डोमा पार्छन् भन्ने अवस्था भइसकेपछि त्यो संविधान पास गर्नलाई मिलेका त हो नि त्योभन्दा अगाडिको त इतिहास त थिएन भनेपछि अहिले पनि त्यो खालको अवस्था निर्माण हुनसक्छ जस्तो कहाँ देखिन्छ त्यस्तो अवस्था निर्माण हुन सक्ने सम्भावना भनेको नेपाली काङ्ग्रेसको या नेकपा एमालेका के कस्ता त्यस्ता प्रकरणहरू सतहमा छन् जसका कारणले यी दुई दल अब एक ठाउँमा नउभिकन सुख छैन हेर्नुहोस् अहिले परेका अदालतका मुद्दाहरू फेरिस्ताको रूपमा तपाईँले अहिले मलाई प्रश्न सोध्न सक्नुहुन्छ त्यही विषयमा जस्तो गिरिबन्दी टी स्टेटको विषयमा सोधियो भने एमालेकै प्रमुखलाई यो आरोप लागेका छन् है अब तपाईँ चाहिँ उतातिर यो के अरे भुटानी शरणार्थी प्रकरणको कुरा फेरि खुट्यो भने फेरि उठ्यो भने अब त्यहाँ कङ्ग्रेसकै प्रमुखहरूलाई चाहिँ नि आरोप लागेको छ अब यस्ता किसिमका मुद्दाहरू त कति हो होइन अब यस्ता यी अनेकन प्रकरणहरूले गर्दाखेरिमा यिनीहरूलाई एकाकार गर्न सक्ने अवस्था पनि त्यसले निर्माण गर्न सक्छ क्या किन भन्दा यति बेला त अब नेताहरू एक आपसमा पालै पालो कि त जेल जानु पऱ्यो के होइन भने मिल्नु पऱ्यो र यसलाई निराकरण गर्नु पऱ्यो अब यो दुईवटा प्रश्नले चाहिँ यिनीहरूलाई जोड्न सक्छ अहिलेको सत्ता गठबन्धनमा एमाले रहिरहँदा या अहिलेको सत्ता गठबन्धन नै कायम भइरहँदा नेपाली काङ्ग्रेस र एमालेलाई त्यस्तो चुनौती छ ताकि एमाले र काङ्ग्रेस नमिलिकन अब सुख छैन अब त्यस्तो चुनौती छ अहिलेको सत्ता गठबन्धनले त अहि भनिहाल्नु भने अब रविजीले भन्नु भने मलाई कतिपय अवस्थामा काम गर्ने वातावरण निर्माण भएन पनि भन्नुभयो नि उहाँले त्यो वातावरण निर्माण नहुनुको पछाडि के हो त त कसैलाई कुनै जोगाउनेको के हो त होइन के हो त त्यो वातावरण भनेको के हो त भनेपछि त काम गर्ने वातावरण निर्माण नभएको कारण भन्नुको पछाडिको कारण के हो त भन्दा उहाँले एक्सनमा काम गर्न नसक्नु हो उहाँले काम गर्न नसक्नुको पछाडि कारण के हो त कसैलाई त्यहाँ जोगाउनु पर्ने हुन्छ कसैलाई प्रोटेक्सन दिनुपर्ने हुन्छ कसैलाई रोक्नुपर्ने हुन्छ अब यसरी जाँदाखेरिमा एकले अर्कालाई पाले पालो रोक्नुपर्ने भयो प्रचण्डजी फेरि उतातिर काङ्ग्रेसतिर मिल्न जानुभयो भने यतातिर एमालेलाई थ्रेट होला जति बेला पनि थ्रेट हुनसक्छ अब प्रचण्डजी एमालेतिर बसिरहँदाखेरिमा जति बेला पनि काङ्ग्रेसका चाहिँ प्रमुख नेताहरूलाई थ्रेट हुनसक्छ अब यो दुईवटा वातावरण बनिसकेपछि त अन्ततगत हामीले एकले अर्कालाई थ्रेटको वातावरण निर्माण गरेर राखिराख्नुभन्दा त बरु त्योबाट चाहिँ मुक्ति लिनको लागि चाहिँ नि हामी सेफ ल्यान्डिङमा जाउँ भनेर जसरी चाहिँ योभन्दा अघिल्लो संविधान निर्माण गर्दै गर्दाखेरिमा सीमा स्वसंविधान पास गर्दै गर्दाखेरिमा जसरी त्यो दुइटैलाई थ्रेट आएको कारणले एक ठाउँमा जोडियो नि त्यसै गरी यिनीहरू जोडिन सक्ने अवस्था हुनसक्छ भन्ने मेरो विश्लेषण हो अनि माओवादी केन्द्र र यता राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब के गर्लान् त भनेको यो अहिलेको सत्ता गठबन्धनमा जुन प्रकारले खटपट आइरहेको छ यो खटपटले निरन्तरता पाउँदै गर्दा त यो गठबन्धन त फुट्छ होइन हो त्यति बेला नि अब प्रचण्ड र रवि लामी छानेले चाहिँ के गर्ने त के गर्ला अब प्रचण्डले त अहिलेसम्म प्रधानमन्त्री भइ नै सकिहाले अब उनले अब सधैँभरि प्रधानमन्त्री रहिले पनि कुरा हुँदैन जस्तो सगरमाथाको शिखरमा एकचोटि पो पुग्न सकिन्छ दुईचोटि पो पुग्न सकिन्छ सधैँभरि त्यहीँ घर बनाएर बस्न सकिँदै होइन भनेपछि कहीँ न कतै मेन स्ट्रिमबाट आउट भएपछि त किनारै लाग्ने हो होइन उनीहरू पनि किनारा लाग्ने हो एक
अर्को कुरा जनताको मनबाट पनि किनारा लागिसकेका छन् यिनीहरू त लगभग यिनीहरू त सत्ता लोलुपहरू हुन् भनेर चाहिँ प्रष्ट रूपमा जनतामा भइसकेका छ प्रचण्ड रवि लामिछाने जनताको मनबाट किनारा लाग्ने अवस्था निर्माण भइसक्यो रवि लामिछाने प्रचण्डको त पहिल्यै भइसक्यो रवि लामिछाने पनि होइन रवि लामिछानेको पार्टी पनि अब भइसक्यो किनभने रवि लामिछानेको अभिव्यक्तिले यो कुरा प्रष्ट बनाउँछ किनभने हामीले नराम्रो चाहिँ गरेनौँ राम्रो गर्न सकेनौँ भन्न साथै त के का लागि गएको त गृहमन्त्रीको जागिर मात्रै खान गएको त होइन कि त्यो भन्नु पऱ्यो होइन भने त्यो पदमा जानुको औचित्य के त औचित्य साबित त गर्न सक्नु पऱ्यो नि परेन र रवि दिन कति दिन तपाईँहरूले प्रोटेक्सन गर्ने कति दिन बस रवि लामिछाने मलाई छेकेर रवि लामिछानेले सरकारमा जानुको औचित्य पुष्टि गर्न सक्नु भएन खोइ प्रष्ट भयो जस्तो के गर्नु पर्थ्यो उहाँले ताकि सरकारमा जानुको औचित्य अनि पुष्टि हुन्थ्यो सर प्रष्ट रूपमा देखिएको सारा टोल टोलमा सडक सडकमा यो देश भ्रष्टाचारी गरेर लुट्नेहरू यो देश लुटिएर आफ्नो व्यक्तिगत धन सम्पत्ति कमाएर स्वदेशमा आलिसान महल बनाएर बस्नेहरू र यो आफूले लुटेका धन सम्पत्ति धेरै भएर विदेशमा लगेर थन्क्याउनेहरू संसदमा अहिले छाती पिटेर बोलिरहेका छन् बुझ्नुभयो ल के गर्न सक्छ गर भनेर यस्तो छरपष्ट अवस्थामा रवि लामिछाने जस्तो वैकल्पिक सत्ता तय गर्छु भनेर वैकल्पिक पार्टीको रूपमा उपस्थित भएको दलको प्रमुख नेताले म गएको 24 घन्टाभित्र 2-4 फाइल खोल्ने तय गर्छु भनेर गएको मान्छेले 100 दिन पुग्दा पनि एउटा पनि फाइल खोल्न नसक्नु र निराकरण गर्न नसक्नु पछाडिको कारण के त भनेर खोज्यौँ भने रवि लामिछानेको अकर्मण्य नेता हो कि होइन अब भन्नु परेको परेन अहिलेसम्म त हामी उहाँलाई छेक्दैथ्यौँ उहाँले राम्रो गर्नुहुन्छ समय छ भन्दैथ्यौँ अब कति दिन समय छ भनेर बसिराख्ने यही कुराले पनि उहाँहरूलाई जनमानसबाट चाहिँ आउट गरिसकेका छ बुझ्नुभयो नि यही कुराले पनि किन भन्दा सत्तामा पुगेको 100 दिनसम्म पनि केही गर्न नसक्ने एक्सन गरेर चाहिँ एक्सनधारी गृहमन्त्रीले केही गर्नुको नसक्नुको पछाडि र त्यो पनि मिडियामै हामीले केही नगरे तापनि गलत काम गरेका छैनौँ भनेर भनिसकेपछि त यो गलेको मानसिकता हो नि गलेको मानसिकता हो नि यो गलेको मानसिकताले काम गर्न सकेन हामीले रवि लामिछानेको लागि वैकल्पिक पार्टीको रूपमा चाहिँ खडा गरेका थियौँ त्यो पनि 2-2 त्यत्रो अत्याधिक बहुमत दिएर पठाएको थियौँ होइन अब चुनाव जिताएर पठाएको छौँ उहाँले समय पनि पाएकै हो अवसर पनि पाएकै हो गर्न नसकेको हो भन्ने अब जनताले समीक्षा गर्दैन अनि समीक्षाको कुरा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री बन्नुभएका युवा तथा खेलकुद मन्त्रीले अब सरकारलाई दिएको समर्थनको समीक्षा गर्नुपर्ने बेला आएछ हामी त राजीनामा पत्र खल्तीमा बोकेर हिँडिरहेका छौँ भनेर भन्नुभयो त्यसमा मिति मात्रै लेख्न बाँकी छ भनेर उहाँले भन्नुभयो साँच्चै उहाँहरू चाहिँ नि अहिले सरकार छोड्ने मनस्थितिमा हुनुहुन्छ जस्तो देखिन्छ त्यस्तो लाग्छ तपाईँलाई अब जस्तो लाग्छ अब दुईवटा बाटोभन्दा छैन रवि लामिछानेको पार्टीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि दुईवटा बाटोभन्दा छैन अब के केही दिनभित्रै एक्सनमा गएर 2-4 काम निमिट्यान्न बनाउन सक्ने अवस्थामा जानु पर्यो होइन भने अब सरकारबाट आउट हुने बाहेक अरू कुनै उपाय छैन उहाँहरूको किनभने सरकारमा बसिरहँदा अझ धेरै स्खलित हुने हो अझै कमजोर हुने हो अझै गलेको मानसिकता थपिने हो अब बरु सरकारबाट आउट भएर प्रतिपक्षको रूपमै सदनमा बोलिरहँदा त विगतमा सरकारमा हुँदाखेरिमा काम गर्न नदिएको अभिव्यक्तिहरू पनि त्यहाँ आउनसक्छ नपाएको यदि हो भने काम गर्न साँच्चीकै नपाएको हो भने त्यहाँ त्यो आउनसक्छ त्यो विचार अभिव्यक्तिहरू आउनसक्छ र त्यहाँ बसिसकेपछि त उहाँहरू त सवाल गर्ने ठाउँमा हुनुहुन्थ्यो सवाल गरेरै यो लेभलमा आइपुग्नु भएको हो अब सवाल गर्ने ठाउँमा त त्यहाँ उहाँ त प्रशस्तै हुन्छ संसदमा त जवाफ दिनुपर्ने ठाउँ त हुँदैन त्यहाँ किनभने सरकारमा बसेर त जवाफ दिनुपर्छ नि त उहाँहरूको त्यो घुर्की हो कि साँच्चै अन्तर्मनको चाहना नै हो त्यो होइन दुईवटा राजीनामा हामी खल्तीमा बोकेका छौँ त्यहाँ डेट लेख्न मात्रै तपाईँले भने जस्तै काम गर्ने कोसिस गर्दा गर्दै काम गर्न नदिएका कारणले यो घुर्की देखाएको पनि हुनसक्छ हेर्नुहोस् है कोसिस गर्दा गर्दै होइन अब कोसिसै नगरिकन केही पनि नभएपछि अब जनतालाई फेरि कसरी झुक्याउने फेरि कसरी चाहिँ अब चाहिँ जनताको मानसिकतामा भ्रम पैदा गर्ने भनेर यो खालको चाहिँ स्टन्टबाजी गर्न खोजेका पनि हुनसक्छ त्यस कारणले योभन्दा दुईवटा उपाय छैन अब उहाँहरूसँग कि सत्तामा रहने काम गर्ने एक्सनमा काम गरेर देखाउने जनताको मन जित्ने कि होइन भने राजीनामा दिने प्रतिपक्षको भूमिका गर्ने र सदनमा बसेर चाहिँ प्रश्न गर्ने सवाल यो सम्भावना चाहिँ राजीनामा देखिरहनु भएको छ कि तपाईँ अब एक्सनमा जाने त्यो सम्भावना मैले त एक्सनमा जाने सम्भावना त अब एकदमै मेरो मानसिकताबाट कमजोर भएर गइसक्यो होइन उहाँहरू एक्सनमा जान सक्नु होला भन्ने मलाई लागेन किन भन्दा उहाँहरू एक किसिमले प्याराडाइज भइसक्नुभयो उहाँहरूले त के भन्नुभएको थियो भने सत्तामा जानुभन्दा अगाडि नै हामीले त पटक पटक भनेकै हो सत्तामा नजानुहोस्
प्रतिपक्षमै बस्नुस् त्यो म्यान्डेट पनि तपाईँलाई प्रतिपक्षकै लागि हो जनताको चाहिँ नि विषयहरूलाई उठान गर्दै जानुस् 84 फेरि चुनाव आउँछ चुनाव पछाडि तपाईँलाई अझ राम्रो मत दिएर चाहिँ नि पठाउन सक्ने सम्भावना हुन्छ भनेकै हो हैन उहाँहरूले त्यति बेलाको उहाँहरूको जवाफ के थियो भने हामी फोहोरको पोखरीमा प्रवेश गर्छौँ र पोखरीलाई सफा गर्छौँ त्यति बेला पनि हामीले भनेका थियौँ तपाईँ कतै फोहोरकै पोखरीमा डुबेर तपाईँको अवसान नहोस् त्यस्तो अवस्था पनि निर्माण हुनसक्छ किन भन्दा यी दलहरू त 35 वर्षको अभ्यस्त जीवन पछाडि यिनीहरूले के गर्न सक्छन् के गर्न सक्दैनन् भन्ने कुरा त आकलनै गर्न सकिँदैन जे पनि गर्न सक्छन् भनेपछि यो अवस्थामा तपाईँहरू कमजोर हुनुहुन्छ कमजोर अवस्थामा नजानुहोस् सशक्त अवस्थामा जानुहोस् त्यसपछि मात्रै हुन्छ भन्ने भन्दै गर्दा होइन हामी सशक्त छौँ गर्छौँ भनेर जानुभयो अब गर्न नसके पछाडिको परिणाम त के त भन्दाखेरि अब कि बाहिरिने बाहिरिने भन्दा अरू कुनै देखिएन कि गर्न सकिनँ हामी पनि यही सत्ताको जाहिरखानालाई मन्त्रीको जाहिरखानालाई मात्रै गएका हौँ भन्ने कुरा पुष्टि गर्दै जाने होइन भने सत्ताबाट बाहिरिने यो दुईवटा भन्दा कुनै बाटो छैन अब अन्तिममा अहिले मैले अलिक फरक सन्दर्भ जोडेँ नेकपा एकीकृत समाजवादी पार्टीको यो महाधिवेशन आउँदैछ होइन महाधिवेशन नजिकिँदै गर्दाखेरि नि त्यो पार्टीका अध्यक्ष माधव कुवा नेपाललाई हेरेर विभिन्न प्रकारका टिका टिप्पणीहरू गर्न थालिएको छ माधव कुवा नेपालले अहिलेको सत्ता गठबन्धनमा रहेका त्यति बेलाका एउटा सत्ता साझेदार दलका नेता उपेन्द्र यादवलाई उचाल्नुभयो त्यसपछि यो सरकारबाट लखेट्नमा उहाँले ठुलो भूमिका खेल्नुभयो मध्य प्रदेशमा उपेन्द्र यादवकै पार्टीको सरकार थियो त्यहाँ पनि उचाल्दिनुभयो अन्तिममा जनमत पार्टीलाई काखी च्याप्नुभयो भनेर भन्छन् र अब चाहिँ माधव कुमार नेपालको हरिविजोग यता उपेन्द्र यादवको बनाइदिनु भयो उहाँले अब माधव नेपालकै हरिविजोग हुन्छ भन्छन् तपाईँलाई के लाग्छ चाहिँ मैले अन्तिममा यो सोधेँ अब हेर्नुहोस् जसले नेगेटिभ काम गर्छ त्यसले नेगेटिभ कर्म गरे बापतको पहिलो भागीदार उही हुन्छ त्यस कारणले माधव नेपाल त 15 वर्षसम्म नेकपा एमालेको महासचिव जस्तो सशक्त पदमा बसेर बसेको मान्छे त त्यहाँ पद नपाउँदैमा उहाँले भनेको जस्तो पद नपाउँदैमा पहिलो कुरो पार्टी फोड्नु जरुरत थिएन है किन भन्दा प्रजातन्त्रमा पार्टी धेरै टुक्रा हुनु भनेको शक्तिहीन हुनु भनेको प्रजातन्त्रको लागि पनि थ्रेट हो है त्यस्तो अवस्थामा प्रधानमन्त्री भइसक्नुभएको पार्टीको 3-3 चोटि प्रमुख भइसक्नुभएको मान्छेले पार्टीलाई किन फोर्नुभयो भन्दै गर्दाखेरिमा उहाँको उद्देश्य त उही भष्मासुरको जस्तो उद्देश्य त थियो नि त्यति बेला पनि त्यो कुरा त प्रष्ट छँदैछ नि होइन त्यो त एमाले भनिराखेको छ त अहिले केपी ओलीले पनि भनिराख्नु भएको छ कि हामी यो पार्टीप्रति धावा बोल्नेहरूलाई कुनै पनि हालतमा भोलि पार्टी एकाकार भयो भने पनि स्थान दिँदैनौँ भनेर त उहाँले अस्ति पनि बोलिसक्नु भएको छ होइन भनेपछि अब माधव नेपालले धेरै कुकर्म गरिसक्नुभयो तपाईँले अघि भने जस्तै होइन अरूलाई बिगार्नको लागि अब पालो उहाँले बोल्नुपर्छ कलि आजको भोलि भनेको छ नि कलिजुगमा चाहिँ जसले पाप कर्म गर्नु पर्यो गर्यो त्यो भोलि नै आफू त्यो त्यही पाप कर्मको शिकार हुनुपर्छ भनेको छ नि भने जस्तै अब उहाँले पनि अब भोग्ने पालो आउँदैछ किन भन्दा धेरै टिकडमबाजी गरिसक्नुभयो उहाँले के भोग्नु पर्ला त उहाँले अब उहाँलाई अब चाहिँ नि झलनाथ खनालले त म अब पार्टी सभापतिको लागि तयार छु पार्टी अध्यक्षको लागि तयार छु भनेर त भनिसक्नु भएको छ अब उहाँलाई त्यसभित्र पनि फलामको चिउरा छ किनभने भोलि माधव नेपाल सर्वसम्मतबाट पार्टी अध्यक्ष हुनुहुन्छ भन्ने कुनै ग्यारेन्टी छ र माधव नेपालका कर्मले गर्दाखेरिमा उहाँ त्यो मेन स्ट्रिमबाट आउट हुनुपर्ने अवस्था पनि त आउनु सक्छ नि भोलि यही पार्टीमै रहँदा पनि उहाँको एक भविष्य देख्दिनँ मैले यो पार्टीमा फेरि पनि उनी अध्यक्ष हुँदै गर्दा पनि यो पार्टीको भविष्य मैले देखाएको छैन मैले तपाईँकै मिडियामा पनि धेरैचोटि भनिसकेको छु वामदेव गौतमको हालत हुन्छ यिनीहरूको सिपी मैनालीको हालत हुन्छ उनी नै हो होइन अब यिनले यो पार्टी हाँक्न पाएनन् र पार्टीमा अर्कै हाँक्ने अर्को नेता आयो भने त झन् यिनको हालत के होला न यिनी यो पार्टीमा रहन सक्छन् यिनी पद बिना बाँच्न सक्दैनन् न यिनी यो पार्टीमा रहन सक्छन् सेकेन्ड म्यानको भूमिकामा न कुनै एमाले जस्तो कुनै पार्टीमा गएर जोडिएर त्यहाँ रहन सक्छन् अब यिनको यिनी भने चाहिँ एकलकाँटी स्वभावको मान्छे हो त्यस कारणले यिनको भविष्य मैले देखाएको छैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हात दिनुभयो हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार